सानो थुत्रो सिट अझै राखेको हुन्छ यो पर्दैन यो अब यसरी समातेर पहिला यस्तो गोप्रो समाउँदा त अटो है भारी रहेछ यार भारी रहेछ साइकल है ल त्यो गोप्रो कोपी चाहिँ के कोप्न त अगाडि आऊ थोरै अगाडि आऊ रोक है कहाँ तिमीलाई कोप्छ भनेर नि हल्का माउन्टेन बाइक सानो भइसक्यो ठुलो भन्छ अब यो गाइस यो त्यस्तै नयाँ भ्लगर इन द टाउन आया यस्तो समाते क्या तिमी चाहिँ अगाडि फोकस गर यो साइडको चाहिँ अलिकति हुँदो रहेछ यो चाहिँ अब हामीले बनाउन जान्छु होइन कति घन्टा लाग्छ आज 4-5 घन्टा त लाग्छ होला धेरै नबनाउनु कि यो ट्युबहरू फेर्ने तारहरू यो ब्रेकहरू हल्का उस भन्छ होइन त्यो ट्युबहरू गरेर त्यहाँबाट सस्ता गरेर चाहिँ गर्नुपर्छ यो चाहिँ हाम्रो पछाडि पहिलाको स्कुल है यताको यो चाहिँ केबल कार यताको देखाएको छ कि छैन केबल कार होइन कि यान्त्रिक लोटेको ठाउँ है साह्रै हाम्रो लोटेको स्पोट अस्ति म लडेको है केटा हो यहाँनिर हो अस्ति दसैँको भ्लगमा लडेको है पहिला भन्थ्यो अरे हुन्छ के मजा आएको थियो है मजाको अब लास्टमा रोहन नालिया पठाएको लास्ट भोगेर उता धेरै हाँसेर नि होला कि म धेरै हाँसेर होला कि मलाई त्यस्तो भएको जस्तो लाग्यो मलाई चाहिँ म अति ओपी हाँस्दै थिएँ नि त म त्यहाँबाट बिहान धेरै हाँस्छु भनेर नि हुन्छ नि रोले सरापे जस्तो छ रो ब्लग्स है रो ब्लग्स कि काम नभएर बस्नुभएको हो क्या अङ्कल त्यो पिस आउट अङ्कलले सामान दिँदा एकचोटि लास्टै गरौँ न सँगले साइकल त किन हो त भयो कि मेड इन चाइनाको बाइक पढेको मान्छे कसको रङ्गली हजुरको घर हो अङ्कल मेरो बुद्धिमा के हेर्दाखेरि यता सटर हाल्नु होला अनि त्यो फोर्ला चाहिँ यार त्यो चाहिँ है सानोमा रहर लाएर हालेको चाहिँ यो पनि मैले गिटार फेर्यो हो रिक्साको हालिदिएको क्या गियरबाल साइकल बनाउनु यहाँनिर नि चेन चाहिँ सब खाएर अगाडिको त्यो पेडल र पछाडिको त्यो उत्रै छ क्या अलमोस्ट टायर र स्टिकर एसिडिसी है त्यतिखेर दिएको फ्यान सिट त्यस्तै भयो अरू त्यस्तै भयो टायरहरू चाहिँ स्टिकरहरू त्यति छ यो चाहिँ ठुलो छ यो सिट फेर्नु पऱ्यो पेडल पनि छैन रहेछ अरू रफ्फु छ नि My heart rages around like an ocean in my head because there are so many things that I left unsaid. I can almost feel you tomorrow. धुलो भएछ कति टाइम लाउँछ होला यो गर्न 5 मिनट ए हुन्छ है हजुर त्यो मात्रै हो अगाडिको
Meanwhile. न यहीँ तल त्यो साइकल बनाउने ठाउँमा बनाइदिनु भयो अङ्कल पेदल पनि नहाल्नु भयो रहेछ पैदल अनि सिट खै देखाउनु त निलो कलर मन परेन फेरि होइन त्यो के त्यो कालोमा छैन यो त के हान्ने हो यो डबल फर्मवाला त होइन हेरौँ न यत्तिकै राख्नु यो बलियो चाहिँ त्यो बलियो हान्नु म गर्छु त्यही ठिक हुन्छ जस्तो लाग्यो होइन ठिक हुन्छ नि यो ठ्याक्क चिटीको सानो रहेछ सानो साइकललाई सिट चाहिँ ठिकै तर कलर चाहिँ कस्तो कस्तो रहेछ क्या कलर चाहिँ राम्रो छ त्यही हाल्नु त उस रहेछ कि एउटा मात्रै किन नपाउँदो रहेछ कि सेटै हाल्नु बरु यही हाल्यो भने सेटै हाल्नु पर्दो रहेछ कि एउटा मात्रै पाए त हुन्थ्यो कि अङ्कल पुरानो हुन्छ हेरिदिनु त पुरानो होइन के हुँदैन बरु त्यस्तै हाल्दै नि हुन्छ यिनीहरू हुन्न Later. हजुर त्यो पुरै ब्ल्याङ्क हान्दिने कि कालो मात्रै यो स्टिकरहरू सबै निकाल्ने अनि रिम र साइकलहरू चाहिँ यो खैलाको छ नि यो र हल्का कोतार जस्तो गर्ने नत्र अनि कालो गरिदिने कि यो सिटहरू छ नि यो मुनिहरूको हो त्यो कालो हाल्ने कि फुल ब्ल्याक कति जति लाग्ला सर दाइ एस्टिमेट ओभरअल हजुर साइकल त असम्म गर्दैन स्प्रे होइन त्यो स्प्रे अनि के गर्नुपर्छ त्यो निकाल्दा त टाइम लाग्दैन नि पछि हान्नुलाई कलर चाहिँ सोधेको कि गर्नुहुन्छ कि हुन्न भनेर यताउति साँच्चैमा गरिदिनु हो जम्दैन छियोमा निकालिदिएस् आराममा हिँडिन्छ कि त्यो बाटो बनाउँदैछ यहाँ अब केही वर्षपछि यहाँ पनि अब बन्छ पोखराको 0 किलोमिटर जस्तै हाइवे हुनुहुन्छ है गाइज हामी चाहिँ होइन टक्क तल मौसम लाहा यसो हेर्न जानु लाग्यो ट्याक्क राति होइन साथीले चाहिँ चलाउँदै हुनुहुन्छ उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ त्यही पनि 2-3 शब्द बोलिदिनुहोस् न चलाउँदै हुनुहुन्छ ओहो मैले यस्तो रेस्पेक्ट पाएँ होइन मलाई आज धेरै खुसी लागेको छ स्कुटर चलाउँदा यस्तो धेरै रेस्पेक्ट पाउँदो रहेछ है गाइस बाइक चलाउँदै त्यस्तो रेस्पेक्ट पाएको थिएन त्यस्तै भएर स्कुटर चलाउनु पर्छ अब डिओमा आज कुस्माको मेला हेर्नु है अब कस्तो हुन्छ फर्स्ट टाइम गाइज यो चाहिँ पार्किङको टिकट रहेछ है 20 रुपियाँ 80 रुपियाँ रहेछ न कता हाल्छ म काट्छु नि त टिकट काउन्टरमा टिकट काट्दैछ सर दुईजना आएको मार्क्स पनि आउँदो रहेछ है गाइस त्यही मान्छेहरू नरहेछ होइन स्टलहरू नि सबै खाली रहेछ यहाँनिर चाहिँ मान्छेहरूले राखेन जस्तो छ स्टलहरू अब यो सेकेन्ड दिन हो क्या अब बिस्तारै त्यति खसाल्नु भएको छ सरले केही देखेको छैन पुरानो दोहोरी गाई दाइले पनि खेल्दै रहेछ के भन्छ यसलाई रोटेपिङहरू पनि हालेर रहेछ त है कोलम्बस पनि हालेर रहेछ
लाउन पर्दा सिन्दुरको भाँडो खस्यो भुइँमा यतातिर भाँडो खस्नेको कमरा जाग्यो ड्रागन नि हालेको रहेछ यो खेल्ने र यो हरि मजा आउँछ त केही खेल्ने नै ओके यो खेल्ने सागर हामीलाई चढाउन यो खेल्ने भए जहाँ खेल के अरे हामीलाई उस गर्दैन क्या यो चाहिँ मजा आउँछ जस्तो क्या कोलम्बस चाहिँ यो खेल्ने हो कि भोलि पर्छ हामीलाई यो खेल्ने र हामी यो राजलामा आउनु यहाँ त्यस्तो छ है डिस्को डिमानी छ यता चाहिँ पुरै सुन्दैन उता चाहिँ म यतै बस्छु झ्याउला यता मान्छेहरू पनि धेरै छैन रहेछ क्या यता मात्र हल्का क्राउडेड छ अनि यता यो कोलम्बस रहेछ त्यहाँ प्रोटेक्टिङ यो यहाँ बसेर झ्याउलायो थ्याङ्क यू सो मच रमाइलो भइरहेछ अर्को एउटा गीत यहाँहरूको लागि हुन त यो गीतमा मेरो आवाज र मेरो सिर्जना होइन यसको आवाज म बोलेको सुनेको कि छैन यहाँनिर चाहिँ ब्याक स्टेज रहेछ यताहरूपट्टि सबै छ मान्छेहरू यति छ कहाँ गयो सागर भन्ने थाहा नलिदिनु होला कहीँ कतै गाउँदै गल्ती भएछ भने अहिले फेरि यो धेरैजना हाम्रो मिडियाकर्मीहरू भन्छ युट्युबमा हाल्नु भयो भने अलिक मिलाएर हालिदिनु होला है भन्दै मेलाको हो उही पुरानो कालीको चारो खोज्न निस्को कुन छुट्टुको स्पोन्सरमा आइस कान्छी डिस्को उही पुरानो काली गौवा चारो खोज्न निस्को कुन छुट्टुको स्पोन्सरमा आइस कान्छी डिस्को आयो तेरो सर बाटो खाली गर आयो तेरो सर बाटो खाली गर्नु हो खल्तीमा गाँठ नभए नि मनमा आँट छ के मर्दा होइन र खल्तीमा गाँठ नभए नि मनमा आँट छ के तँ जस्तीलाई बे गरेर 2-3 करोड सके रे के खल्तीमा गाँठ नभए नि मनमा आँट छ के तँ जस्तीलाई बे गरेर 2-3 करोड सके आयो तेरो सर बाटो खाली गर आयो तेरो सर बाटो खाली गर्नु भाइ दामी केटाहरू हेरेको थियो बाले हो कि गर्ल्स खै गर्ल्स दामी केटाहरू हेरेको थियो बाले यस्तोसँग बे गरेर जोबन खेर फाले रे के दामी केटाहरू हेरेको थियो बाले यस्तोसँग बे गरेर जोबन खेर फाले आयो तेरो सर बाटो खाली गर आयो तेरो सर बाटो खाली गर्न भाइ पैसावाला देखिस् मलाई पछि लाइस खै त बोइज पैसावाला देखिस् मलाई पछि लाइस मेरै घरमा आइस बल्ल मिठो खान पाइस् रे पछि लाइस मेरै घरमा आइस बल्ल मिठो खान पाइस् आयो तेरो सर बाटो खाली गर आयो तेरो सर बाटो खाली गर तनी गाई मन गाउँछु क्या मन गाउँछु पहिला धुन हुन्छ कि अरे त्यसपछि चाहिँ है ओके Tiमीलाई अङ्गालेर
संसार तिमी हो बन्द आँखाका सपनी पनि लिन्छौ सादा बसन्त फुल्छ मरिजाऊ हानौँ ल मरिजाऊ हुन्छ अलि बेसी हान्न कुरा सबै थाहै छ नि तिमीलाई के भनौँ म पागल छु म तिम्रै लागि तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी कनी चाहिँ मुडमा गाई चाहिँ बुलबुटे सारी सपक्क पारी पछौरी मलमलको कौसीमा बसी Like, comment, and subscribe.